बजारहरू अहिले वैशाखको गर्मीले धुलाम्य छ। कहिले काहीँ लाग्छ सहरका यी धुवाँ धुलो र कोलाहलबाट कतै टाढा भागौँ। नमस्कार अनि स्वागत छ यहाँहरूलाई थप्रै गाउँको यो अर्को भिडियोमा। Alright, good evening guys, welcome to the new video. अनि as you know, अहिले म गाउँ जाँदैछु। गाउँमा अर्गुमको इभेन्ट, सो अर्गुम एटेन्ड गर्नुको लागि जाँदैछु। यहाँनिर लेट्स गो। हामी त दाइको होमस्टेमा आइपुग्यो। यहाँ धनिया वन धनिया राम्रो भएर छ। यतातिर यो पतिना होइन आमा, यो पतिना होइन। यता हाम्रो आमाहरू बसिराख्नु भयो रहेछ। रमाइलो लाग्यो। गाउँमा पुगी केही समय हामी आमाहरूसँग मजाले डाँडा काँडा हेर्दै चिया गफमा पुग्यौँ। होमस्टेमा धेरै बसिरहेको तल आउँदैन, म माथि आउँदैन। नरा विनेशले सोध्दाखेरि त्यो सर त आउँदैन, हाम्रो सर त फोटो खिच्दै हिँड्छ हो भने त्यो त विनेशले त अहिले अघि मौरी आइरहनु धन्दै भएको थियो। मकै बारीमा उड्यो रहेछ कुनै नि कान्छी र म बुढी आमा आएको, म पो धन्दा अगाडि पाएको मौरी भनेर। कहाँ गएर आउनु भएको? अर्को न गएर आउँछ आमा। हजुर भर्खरै आउँदै हो। ल अहिले त बारीमा पुरै मकै उम्रिसकेको रहेछ। यही मकै उम्रिनेवाला सिजन चाहिँ एकदम रमाइलो लाग्छ। आमा हो सन्चै हुनुहुन्छ? माया बसे माया छ कि? हजुर म बाबुजी म पोखरा छु आमा। हजुर कता गएर आउनु? यहीँ तल? ए सन्चै हुनुहुन्छ कि? आलैमा आमा। हाम्रो मामा घर आफूले सोध्नुपर्छ बाबु ल बाबु टाढा उज्यालो लग्दै स्टाइल हजुर तम को हो यो? यहाँ हेर त को हो? कसलाई देखेँ तिमीले? सास हो यो? को रहेछ? वास्तवमा कान्छा हजुरबुवाको अर्गुममा हामी गाउँ गएका थियौँ र पहिलो दिन केही व्यस्त भएका कारणले गर्दा खासै खिचेनौँ। होइन त हुन्छ Good morning guys, we have just woke up. तर आजको weather it's not good. अहिले हामी त्यहाँ अर्गुममा दुध चाहिएको भएर हामी दुध लिन जाँदैछौँ। अगाडि हाम्रो कोरे सोल्टी आइसिन्छ। सोल्टी मर्निङ कहाँ हामी अब ल हामी गाउँदेखि अलिक यतापट्टि काठपिपल भन्ने गाउँमा आएको छौँ। यहाँ चाहिँ पाउँछ अरे गाईको दुध आजकल
गाईहरू भैँसीहरू पाउनै गाह्रो भइसक्यो गाईको दुध लिनलाई यहाँ आउनु परिरहेछ हामी गाईलाई खान्छ अरे एक कुकुरले ल यो के हो हाम्रो गाउँघरमा सर्भाइभ हुनु चाहिँ एकदमै सजिलो छ बिहानमा यसरी चिया अफर गरिदिइहाल्नुहुन्छ बजारतिर भएको बस्तीतिर खानु पर्थ्यो मनबहादुर मोहन सिंह हुई खाकु मागे देखा चालानी हो जाई सिनामरु हो जा जमानु
गाह्रो छ तर संस्कृति जोगाउनलाई तमहरूको यो संस्कृति जोगाउनलाई तपाईँहरूले गर्दै आउनुभएको यो सुरुवात मात्रै होला भन्छु तर यसलाई धेरै जोगाएर लानुपर्ने लामो समयसम्म जोगाएर लानुपर्ने हुन्छ त्यसको लागि सुरुवात गर्नुभएको अहिलेसम्म यो स्टेजसम्म ल्याउनु भएको तपाईँलाई धेरै आभारी छ अनि के अरे भविष्यमा के अरे एउटा पुस्तादेखि अर्को पुस्तामा यो के अरे हस्तान्तरण हुँदै जाओस् यसरी जोगाउँदै जाउँ होइन भन्दै मेरो दुई शब्द त्यहाँनिर अनि मेरो ठुलो काटेर दुधा सानी सारा त्यति हो सुपारी काटेर दुधा सानी सारा टुक्का दिनु पर्ने फेरि लामो सुनिरह कस्तो राम्रो हुन्छ धनको बाला आली मलारा मेरो माया गएर सुपारी काटेर दुधाएन सुपारी काटेर दुधा सानी सारा फर्किसे सुपारी काटेर दुधा सानी सारा Yakin. Apa kakak pulang sa? सुनाइदियो न पुरा नि पुरा जाडा कपाल सपाल फुटिसक्यो ल खाने बजे कहिले हो थाहा छैन है